Okay, write every word. Okay. Now, I will give you enough time for drawing this picture, so you don't have to do it now. म अहिले तपाईहरुलाई यो म्याप कोर्ने समय प्रशस्त दिनेछु त्यो भएकोनाले अहिले हतार नगर्दा पनि हुन्छ. All you have to do, you just leave a space. तपाईहरु अहिले ठाउँ अलिकति छोड्नुहोस् यसको लागि प्रशस्त हुने गरी. And then you flip over to the. अनि अर्को पाना पल्टाउनुहोस्. For 5 days, we will study the Sermon on the Mount. यो पाँच दिनसम्म हामी डाँडाको उपदेश अर्थात् शिक्षा डाँडाको शिक्षा अध्ययन गर्नेछौ. डाँडाको उपदेश वा डाँडाको शिक्षा which is in Matthew chapter 5, 6, 7 जुन चाहिँ मत्तीको पुस्तक अध्याय 5, 6 र 7 मा छ. जुन चाहिँ मत्तीको पुस्तक अध्याय 5, 6 अनि 7 मा छ. इन द बाइबल देयर आर टू सर्मन्स ऑन द माउन्ट. बाइबलमा डाँडाको उपदेश दुई ठाउँमा पाइन्छ. बाइबलमा डाँडाको उपदेश दुई ठाउँमा पाइन्छ. Number one is the Sermon on the Mount here in Matthew 5, 6, 7. पहिलो चाहिँ डाँडाको उपदेश मत्ती 5, 6 र 7 मा भएको. पहिलो चाहिँ डाँडाको उपदेश मत्ती 5, 6 र 7 मा भएको. And number two, second sermon, what we call the Olivet. Olive Mountain, okay, Mount Olive Sermon, the Mount Olive. दोस्रो डाँडाको उपदेश चाहिँ जैतुन डाँडाको उपदेश हो अथवा शिक्षा. यसुले जैतुन डाँडामा दिनुभएको जैतुन डाँडाको शिक्षा. Olive Mountain. This is, that's okay. Matthew 24 and 25. जैतुन डाँडाको शिक्षा चाहिँ मत्ती 24 र 25 मा छ. The sermon Matthew 5, 6, 7 sermon, okay, was made at the beginning of his 3-year public ministries. मत्ती 5, 6 र 7 को डाँडाको उपदेश चाहिँ येशु ख्रीष्टको 3 वर्षीय सेवकाई भन्दा अगाडिको थियो. पहिलो डाँडाको उपदेश मत्ती 5, 6, 7 को चाहिँ येशु ख्रीष्टको 3 वर्षीय सेवकाई सुरु गर्नु अघिको शिक्षा थियो. एन्ड द ओलिभ माउन्ट सर्मन म्याथ्यु चैप्टर 24-25 वाज मेड एट द एन्ड अफ हिज पब्लिक मिनिस्ट्री. र दोस्रो डाँडाको उपदेश र दोस्रो डाँडाको उपदेश जैतुन डाँडामा दिएको शिक्षा येशु ख्रीष्टको 3 वर्षीय सेवकाईको अन्त्यमा दिएको थियो. Matthew chapter 5, 6, 7 sermon was made in Galilee. मत्ती 5, 6, 7 को शिक्षा चाहिँ गालिलीमा दिएको थियो. मत्ती 5, 6, 7 को शिक्षा चाहिँ गालिलीमा दिएको थियो. द
a small mount between Capernaum and here Chorazin. त्यो चाहिँ कपर्नौम र खोराजिनको बीचमा रहेको सानो पहाड थियो त्यो चाहिँ कपर्नौम र खोराजिनको बीचमा रहेको सानो पहाड थियो So today's Bible scholars call this location his small mount called Sermon on the Mount. The Sermon on the Mount. See? आजकालको बाइबल विद्वानहरूले चाहिँ यस डाँडालाई उपदेश दिइएको डाँडा भनेर भन्छन् अहिलेको बाइबल विद्वानहरूले चाहिँ यो डाँडालाई उपदेश दिइएको डाँडा भनेर भन्छन् Because Capernaum was the city where Jesus had stayed during 3 years public ministry. Capernaum. यो कपर्नौम चाहिँ येशु ख्रीष्ट आफ्नो सेवकाईको अवधिमा 3 वर्षसम्म बस्नु भएको ठाउँ थियो कपर्नौम चाहिँ येशु ख्रीष्ट आफ्नो सेवकाईको समयमा 3 वर्षसम्म बस्नु भएको ठाउँ थियो So that Capernaum was the mission center for Jesus. त्यसैले कपर्नौम चाहिँ येशु ख्रीष्टको सेवकाईको केन्द्र थियो त्यसैले कपर्नौम चाहिँ येशु ख्रीष्टको सेवकाईको केन्द्र थियो एन्ड अनदर फिसिङ This is a fishing village. Another fishing village, Bethsaida, is the Peter's hometown. Capernaum ra yo Bethsaida chai macha marni thau haru hun. Ra yo Bethsaida chai Patrus ko gaun thiyo. Capernaum ra Bethsaida macha marne gaun thie. र बेत्सेदा चाहिँ पत्रुसको गाउँ थियो राइट बिहाइन्ड द बेत्सेदा देयर इज ए हिल ओके वेयर मिरेकल द मिरेकल अफ 5 bread and 2 fishes fed 5,000 people This is the place. अनि यो बेत्सेदाको पछाडि एउटा पहाड छ जहाँ चाहिँ येशूले 5 रोटी र 2 माछा 5,000 खुवाउनु भएको थियो बेत्सेदाको पछाडि एउटा डाँडा छ जहाँ येशूले 5 रोटी र 2 माछा 5,000 खुवाउनु भएको थियो Change the paragraph. अर्को लाइनमा अर्को हरफमा लेख्नुहोस् The second sermon on the mount, which is in Matthew chapter 24 and 25. अर्को डाँडाको शिक्षा जुन चाहिँ मत्ती 24 र 25 छ Jesus delivered this message on Tuesday of the week of crucifixion. यो शिक्षा चाहिँ येशूले क्रुसमा टाँगिनुभन्दा अगाडि मङ्गलबार दिनुभएको थियो यो शिक्षा चाहिँ येशूले क्रुसमा टाँगिनुभन्दा अगाडिको मङ्गलबार दिनुभएको थियो He delivered this message on the Mount Olive in Jerusalem.
उहाँले यो शिक्षा चाहिँ यरुशलेमको जैतुन डाँडामा दिनुभएको थियो। उहाँले यो शिक्षा चाहिँ यरुशलेमको जैतुन डाँडामा दिनुभएको थियो। In Jerusalem, there is the Jerusalem temple and courtyard and temple and Kidron Valley here. Jerusalem ma chai mandir ko chok thiyo ani Jerusalem ko mandir ani Kidron yo chai Kidron upatyaka thiyo. And after you cross the Kidron Valley, Gethsemane, Mount Small Hill called Gethsemane, and there is another small mount called Olive Mount. Ani yo Kidron upatyaka par garera aepachi duita daada haru athawa pahad haru chan jun mathillo chai Gethsemane daada ho ra tallo chai जैतुन डाँडा हो। किद्रोन उपत्यका कटेर आएपछि दुईटा डाँडाहरू छन्, माथिल्लो चाहिँ गेत्सेमनी डाँडा र तल्लो चाहिँ जैतुन डाँडा हो। On the Tuesday of the week of crucifixion, Jesus delivered many messages in the courtyard. Jerusalem courtyard on Tuesday. Krishna marnu agadi ko manglabara. Krishna marnu agadi ko manglabara. Yesu le mandir ko chokma dherai shichyaharu dinu bhayeko thiyo. Yesu le mandir ko chokma dherai shichyaharu dinu bhayeko thiyo jun chai manglabar thiyo. After his deliverance, he walked through the eastern gate and crossed the valley, Kidron Valley, and he arrived in this Mount Olive. यो मन्दिरको चोकमा शिक्षा दिइसकेपछि eastern gate. येशु ख्रीष्ट पूर्वी ढोका भएर मन्दिरको चोकमा शिक्षा दिइसकेपछि येशु ख्रीष्ट पूर्वी ढोका भएर किद्रोन भ्याली हुँदै किद्रोन उपत्यका हुँदै जैतुन डाँडामा पुग्नुभयो। किद्रोन उपत्यका हुँदै जैतुन डाँडामा पुग्नुभयो। So he was standing on the Mount Olive and delivered the messages. त्यसैले उहाँ जैतुन डाँडामा उभिएर शिक्षा दिन लाग्नुभयो। त्यसैले उहाँ जैतुन डाँडामा उभिएर शिक्षा दिन लाग्नुभयो। This messages on Mount Olive were very famous messages. यो जैतुन डाँडाको शिक्षा चाहिँ धेरै प्रख्यात शिक्षा थियो। यो जैतुन डाँडाको शिक्षा चाहिँ धेरै प्रख्यात शिक्षा थियो। He gave his disciples all the signs before his second coming. यहाँको शिक्षामा येशु ख्रीष्टले आफ्नो चेलाहरूलाई यहाँको शिक्षामा येशु ख्रीष्टले आफ्नो चेलाहरूलाई आफ्नो दोस्रो आगमन अघिका
सबै चिन्हहरूको बारेमा बताउनुभयो। आफ्नो दोस्रो आगमन अघिका सबै चिन्हहरूको बारेमा बताउनुभयो। And also, he gave his disciples the rapturing qualifications by using 7 parables. त्यसै गरी उहाँले आफ्ना चेलाहरूलाई 7 दृष्टान्तमा उठाइ लगिनेका योग्यताहरू बताउनुभयो। उठाइ लगिने विश्वासीका योग्यताहरू बताउनुभयो। Now change the paragraph. अर्को हरफमा लेख्नुहोस्। The Sermon on the Mount in Matthew chapter 5, 6, 7 also is very important sermon. Mati 5, 6 र 7 मा भएको डाँडाको उपदेश पनि एकदमै महत्त्वपूर्ण छ। मत्ति 5, 6 र 7 मा भएको डाँडाको उपदेश पनि एकदमै महत्त्वपूर्ण छ। These teachings are main and major Christian teachings that we have to obey. यी शिक्षाहरू चाहिँ हामी विश्वासीहरूले पालन गर्नुपर्ने शिक्षा हुन्। यी शिक्षाहरू चाहिँ हामी विश्वासीहरूले पालन गर्नै पर्ने शिक्षाहरू हुन्। Jesus said, if you obey these teachings, you will be the blessed Christians. येशूले भन्नुभयो, यदि तिमीहरूले यी शिक्षा पालन गर्यौ भने तिमीहरू चाहिँ धन्यका हुनेछौ। येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले यी शिक्षाहरू पालन गर्यौ भने तिमीहरू धन्यका हुनेछौ। यु विल बी स्पेशल क्रिश्चियन्स इन द किंगडम अफ गॉड। तिमीहरू चाहिँ परमेश्वरको राज्यमा विशेष क्रिश्चियनहरू हुनेछौ। तिमीहरू चाहिँ परमेश्वरको राज्यमा विशेष क्रिश्चियनहरू हुनेछौ। God will give you rewards in heaven. परमेश्वरले स्वर्गमा पुरस्कार दिनुहुनेछ। परमेश्वरले स्वर्गमा पुरस्कार दिनुहुनेछ। If you obey these teachings, you will be the salt and the light of this world. यदि तिमीहरूले यी शिक्षा पालन गर्यौ भने तिमीहरू संसारका नुन र ज्योति हुनेछौ। यदि तिमीहरूले यी शिक्षा पालन गर्यौ भने तिमीहरू संसारका नुन र ज्योति हुनेछौ। यु विल बी ए पर्फेक्ट क्रिश्चियन। तिमीहरू चाहिँ सिद्ध विश्वासी हुनेछौ। तिमीहरू चाहिँ पूर्ण अथवा सिद्ध विश्वासी हुनेछौ। यु विल नट बी हिपोक्रिटिक क्रिश्चियन्स। तिमीहरू चाहिँ पाखण्डी स्वभावका विश्वासीहरू हुने छैनौ। तिमीहरू चाहिँ
पाखण्डी स्वभावका विश्वासीहरू हुने छैनौ। And you will not serve two masters, God and money. र तिमीहरू दुईटा मालिकको सेवा गर्ने छैनौ, जुन चाहिँ परमेश्वर र पैसा हो। र तिमीहरू दुईटा मालिकको सेवा गर्ने छैनौ, जुन चाहिँ परमेश्वर र पैसा हो। You will seek the first, the kingdom of God and His righteousness. तिमीहरू पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नेहरू हुनेछौ। तिमीहरू पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नेहरू हुनेछौ। You will enter the narrow gate. तिमीहरू साँगुरो ढोकाबाट छिर्नेछौ। तिमीहरू साँगुरो ढोकाबाट छिर्नेछौ। You will not be a foolish Christian. तिमीहरू मूर्ख विश्वासीहरू हुने छैनौ। तिमीहरू मूर्ख विश्वासीहरू हुने छैनौ। You will not build your house on the sand. तिमीहरूले आफ्नो घर बालुवामा बनाउने छैनौ। तिमीहरूले आफ्नो घर बालुवामा बनाउने छैनौ। You will be If you obey these teachings, you will be a wise Christian who will build your house on the rock. यदि तिमीहरूले यी शिक्षा पालन गर्यौ भने, यदि तिमीहरूले यी शिक्षा पालन गर्यौ भने, तिमीहरू चट्टानमा घर बनाउने बुद्धिमान विश्वासी हुनेछौ। तिमीहरू चट्टानमा घर बनाउने बुद्धिमान विश्वासीहरू हुनेछौ। अर्को हरफमा लेख्नुहोस्। दिस ब्लेस्ड मेसेजेस वर नॉट इजी टु फॉलो। यी आशिषित वचनहरू पछ्याउन सजिला छैनन्। यी आशिषित वचनहरू पछ्याउन वा पालन गर्न सजिला छैनन्। It was very difficult for his disciples to follow these messages. उहाँका चेलाहरूलाई यो वचन पालन गर्न धेरै गाह्रो थियो। उहाँका चेलाहरूलाई यो वचन पालन गर्न धेरै गाह्रो थियो। These messages were given right after the calling selection of 12 disciples. यो शिक्षा चाहिँ येशूले बाह्र चेलाहरू चुन्ने बित्तिकै दिनुभएको थियो। यो शिक्षा चाहिँ येशूले बाह्र चेलाहरू चुन्ने बित्तिकै दिनुभएको थियो। It was very heavy messages for newly appointed disciples. भर्खरै चुनिएका चेलाहरूको लागि यो धेरै गाह्रो शिक्षा थियो। भर्खरै चुनिएका चेलाहरूको लागि यो धेरै गाह्रो शिक्षा थियो। But later, his disciples were slowly
could obey these teachings after the Pentecostal experience in Acts chapter 2. तर पछि पेन्टिकोस्टको अनुभव पछि तर पछि पेन्टिकोस्टको अनुभव पछि येशूका चेलाहरूले यो वचन पालन गर्न सके तर पछि पेन्टिकोस्टको अनुभव पछि येशूका चेलाहरूले यो वचन पालन गर्न सके After the Pentecost, all his disciples and Saint Paul were looking for their character changes into these teachings. पेन्टिकोस्टको अनुभव पछि येशूका चेलाहरू र पावल प्रेरित समेत पेन्टिकोस्टको अनुभव पछि येशूका चेलाहरू र पावल प्रेरित समेत यो डाँडाको शिक्षासँग मिल्ने आफ्नो चरित्र परिवर्तन गर्न चाहन्थे यो डाँडाको शिक्षासँग मिल्ने गरी आफ्नो चरित्र परिवर्तन गर्न चाहन्थे बिकज इट इज द टिचिङ्स अफ जीसस एन्ड प्रमिसेस अफ जीसस द्याट इफ यु डु नट ओबे दिस यु विल नट बी honored in the kingdom of God. Kinaki yo chai Yesu ko shiksha thiyo ra pratigya pani thiyo. Kinaki yo chai Yesu ko shiksha thiyo ra pratigya pani thiyo ki yadi timi harule यी शिक्षा पालन गरेनौ भने यदि तिमीहरूले यी शिक्षा पालन गरेनौ भने परमेश्वरको राज्यमा तिमीहरूलाई सम्मान हुने छैन परमेश्वरको राज्यमा तिमीहरूलाई सम्मान हुने छैन It does not matter what position you hold. तपाईले कस्तो पद धारण गर्नुभएको छ भन्ने कुरा सरोकार छैन तपाईले कति लामो समयसम्म येशूको सेवा गर्नुभयो भन्ने कुराको पनि मतलब छैन तपाई कुन पद धारण गर्नुभएको छ अथवा कति लामो समयसम्म येशूको सेवा गर्नुभयो भन्ने कुरा सरोकार छैन How much you have prayed? तपाईले कति प्रार्थना गर्नुभएको छ How much money you have paid? तपाईले कति पैसा मण्डलीमा दिनुभएको छ If Christian Do not obey the Sermon on the Mount, then you've been building your house on the sand. Tara sabai kura garera pani Yesu ko dana ko shiksha palan gardainau bhane hamile aafno ghar baluama banayeka chhau. For this reason, the Sermon on the Mount is very significant to all Christians. त्यसैले डाँडाको शिक्षा हामी सबै विश्वासीको लागि महत्त्वपूर्ण छ त्यसैले डाँडाको शिक्षा हामी सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण छ
However, there is one Christian group called dispensationalist. Dispensationalist.